शक्तिको स्रोत भनेर अर्को ढङ्गले हेर्ने पनि चलन छ। कहिलेकाहीँ चाहिँ शक्तिको नवीकरणीय र अनवीकरणीय स्रोत अर्थात् शक्तिको चाहिँ नवीकरणीय स्रोत यस्तो भनेर सोध्ला केही है। यस्तो भन्दाखेरि चाहिँ शक्तिको स्रोतको वर्गीकरण भनेर हेर्नु है, शक्तिको स्रोत अब त्यो चाहिँ स्वरूप अनुसारका स्रोत भए। शक्तिको स्रोत चाहिँ दुईटा खाले हुन्छ, एउटा नवीकरणीय स्रोत, नवीकरणीय स्रोत भनेको के हो भने कुनै पनि शक्तिको स्रोत होइन छोटो समयमा रिन्यू हुन्छ, छोटै समयमा त्यो पुनः उत्पादक गर्न सकिन्छ। यो भनेर चाहिँ के हो त भन्दा छोटो समयमा पुनः उत्पादन गर्न सकिने यो खालकोलाई चाहिँ नवीकरणीय भन्छ। जस्तै सूर्य होइन अनि वायु ऊर्जा है अनि सोलर ऊर्जा होइन वायु ऊर्जा बायोग्यास होइन बायोमास बायोमास यो चाहिँ गोइठा सुइठा गोबर होइन के अरे गोइठा पनि भयो दाउरा पनि भयो यिनीहरू चाहिँ बायोमास इनर्जी भन्छ होइन। अनि हाइड्रो विद्युत पनि हो, विद्युत माथितिर त्यही खोलामा एक ठाउँमा विद्युत निकाल्नु फेरि त्यही पानी भएर आउँछ फेरि विद्युत निकाल्न मिल्छ हो, यस्तोलाई नवीकरणीय भन्ने भन्छ। हमा चाहिँ अनवीकरणीय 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 भने के त होइन यो चाहिँ छोटो समयमा लामो समयसम्म पनि पुनः उत्पादन र प्रयोग गर्न नसकिन्छ। लाभ रीति नै जानु प्रयोगसँगै भन्दा रीति नै जानु यस्तो खालको चाहिँ इनर्जीलाई के भन्छ अनवीकरणीय भन्छ। जस्तै उदाहरणको लागि के भने होइन पेट्रोल पेट्रोल होइन डिजेल अनि पेट्रोल भयो डिजेल भयो होइन कोइला हो अनि प्राकृतिक ग्यास हो ग्यास प्राकृतिक ग्यास भन्दा नेचुरल ग्यास भनेको चाहिँ त्यो एलपी ग्यास होइन एलपी ग्यास भयो यो लिक्विफाइड पेट्रोलियम ग्यास एलपी ग्यास होइन यिनीहरू चाहिँ के त भन्दा यसलाई फसिल फ्युल अर्थात् चाहिँ जीवावशेष इन्धन भन्छ। यो सबैको एउटै नाम चाहिँ जीवावशेष इन्धन अर्थात् फसिल फ्युल हो र यस्तो फ्युलहरू चाहिँ एकचोटि त्यहाँ निकालिसकेपछि त्यसलाई लाखौँ वर्ष लाग्छ बन्नको लागि, त्यसले चाहिँ धेरै वर्ष होइन हजारौँ लाखौँ वर्षपछि मात्रै पुनः बन्न सक्ने भएर यसलाई अनवीकरणीय एकचोटि प्रयोग गर्नुहोस् रित्तिँदै जान्छ, त्यसको भण्डार रित्तिन्छ, त्यसको खानी रित्तिन्छ, खानी रित्तिसकेपछि अनि त्यो चाहिँ क्राइसिस त्यसले निम्ट्याउँछ भने यो दुईवटा प्रकारमा हेर्ने हो शक्ति स्रोत या शक्ति ऊर्जाको स्रोत भन्छ। अब अर्को लास्ट कुरा चाहिँ ऊर्जा सङ्कट भन्ने छ होइन ऊर्जा सङ्कट ऊर्जाको अभाव भविष्यमा हुने ऊर्जाको चरम अभावलाई चाहिँ के भन्ने त ऊर्जाको चरम अभाव यो ऊर्जाको चरम अभावलाई लाई ऊर्जा सङ्कट भनिन्छ। अब भविष्यमा हुन सक्छ यो निम्तिन सक्छ आउन सक्छ होइन भविष्यमा चाहिँ ऊर्जाको अभाव भएर होइन खाना पकाउन नसकिने होइन त्यहाँबाट चाहिँ मोटर चलाउन नपाइने इन्डस्ट्रीहरू बन्द हुने त्यस्तो खालको स्थिति भयो भने त्यो चाहिँ चरम ऊर्जा सङ्कटको ठाउँमा हामी पुग्छौँ। के हो भनौँ भने यही चरम अभाव चाहिँ हो अत्याधिक अभाव हो। अब यसको कारण के त भन्नु कारण के त कारण चाहिँ सरल कुरा छ एउटा यो अनवीकरणीय ऊर्जाको होइन अनवीकरणीय ऊर्जाको स्रोतको
व्यापक दोहन, व्यापक प्रयोग, व्यापक दोहन होइन, त्यो सिङ्गो चाहिँ भण्डारी रीति नै गरी एकदम ठुलो चाहिँ मात्रामा यो पेट्रोल डिजल होइन यस्ता चाहिँ ऊर्जाका स्रोतहरूको प्रयोग गरेर भण्डार रित्याउने, त्यसको चाहिँ खानी नै रित्याउने चाहिँ कारणले गर्दा हो। दोस्रो कुरा चाहिँ के छ, वैकल्पिक ऊर्जाको, वैकल्पिक ऊर्जाको विकास प्रयोगमा कम, दोस्रो कारण यो होइन। तेस्रो चाहिँ ऊर्जाको जथाभावी प्रयोग, अब अहिले म यहाँ पढाइराखेको छु, मैले चारवटा पाँचवटा बत्ती बालिराखेको छु उदाहरणको लागि होइन, छ भने अनावश्यक बालिराखेको छ, उता पल्लो कोठा पनि बालेको छ, उता पनि बालेको छ भन्यो भने के हुन्छ, त्यहाँ नचाहिँदो गरी होइन मितव्यय भएर चाहिँ प्रयोग गरिएन नि त, जथाभावी प्रयोग गरियो, यो चाहिँ सकिए सकियोस् अनि मैले प्रयोग गरेँ त भइहालौँ नि भन्यो, अनि त्यहाँबाट तपाईँ चाहिँ हिँड्नु पर्ने छ कि छैन थाहा छैन, जानै नपर्ने ठाउँमा नि गाडी चलाएर घुइँ गइदिएछ, पेट्रोल सकिदिएछ, पैसा छँदैछ किनेकै छ, भनेपछि त्यो चाहिँ प्रयोगमा चाहिँ अलिकति जथाभावी प्रयोग भन्ने अर्को कुरा छ। अर्को जनचेतना हो कमी, अर्को कारण हो होइन, अर्को चाहिँ व्यापक सहरीकरण, औद्योगिकरण, यो पनि हो, उद्योगले पनि धेरै डिमान्ड गर्छ, धेरै सहरीकरणले डिमान्ड गर्छ होइन, अनि भेहिकलको चाहिँ त्यही खालको हो, इत्यादि कुरा भन्न पर्यो। अर्को नवीकरणीय ऊर्जा प्रयोगमा कम, कम प्रयोग भनेको होइन, कम विकास र प्रयोग। अब यति कुरा भनिसकेपछि यो चार पाँचवटा गुणामा आधारित भएर, आधारित भएर अब ऊर्जा सङ्कटलाई दूर गर्नलाई, ऊर्जा सङ्कट हटाउनलाई, ऊर्जा सङ्कटलाई पछाडि धकेल्नका लागि के गर्नुपर्छ भन्छ, अब उपायमा चाहिँ उपाय के हो त, ऊर्जा सङ्कट धकल्ने उपाय भनौँ भने चाहिँ तपाईँले यसैलाई उल्ट्याउनु, अनवीकरणीय ऊर्जाका स्रोतहरूको व्यापक दोहन रोक्ने, यसलाई संरक्षण गर्ने, कोइला इत्यादि, कोइला पेट्रोल ग्यास होइन एलपी ग्यासहरूको चाहिँ दोहनलाई, यसको उपयोगलाई न्यूनीकरण गर्दै लैजाने, त्यसको भण्डारको संरक्षण गर्ने भन्नु पऱ्यो एउटा। अर्को वैकल्पिक ऊर्जाहरू जस्तो बायोमास होइन, टाइडल इनर्जी, हावा, वायु ऊर्जा जस्ता वैकल्पिक ऊर्जाहरू, सोलर इनर्जी जस्ता वैकल्पिक ऊर्जाको विकास र प्रयोगमा चाहिँ वृद्धि गर्ने भनेर भन्नु पऱ्यो दोस्रोलाई। तेस्रोलाई ऊर्जा, ऊर्जाको मितव्ययपूर्ण प्रयोग होइन, जतन सहितको प्रयोग गर्ने, जतन पनि गर्ने, प्रयोग पनि गर्ने, संरक्षण पनि गर्ने, प्रयोग पनि गर्ने। अर्को जनचेतना जगाउ, ऊर्जा सङ्कट आयो भने एउटा विकराल स्थिति आउँछ भन्ने कुराको चेतना फैलाइदिने भनेर भन्नु पऱ्यो। अर्को चाहिँ सहरीकरण र औद्योगिकीकरणलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले अगाडि बढाऊ, ऊर्जालाई धेरै चाप पर्ने गरी भन्दा नि ऊर्जाको संरक्षणात्मक उपयोग हुने गरी होइन, सहरीकरण र यो जथाभावी एकदम चाहिँ अनम्यानेज्ड खालको भएर होइन, अव्यवस्थित सहरीकरण र औद्योगिकरणको कारणले पनि समस्या भयो, त्यसैले व्यवस्थित सहरीकरण, व्यवस्थित औद्योगिकरण गरेर पनि केही न केही घटाउन सकिन्छ। अर्को चाहिँ नवीकरणीय ऊर्जाको व्यापक प्रयोग गर्ने, सोलर इनर्जी जति प्रयोग गर्ने सकिँदैन नि त होइन, सोलर इनर्जीको व्यापक प्रयोग गर्ने, हाइड्रो इलेक्ट्रिसिटी व्यापक उत्पादन गर्ने, त्यसलाई प्रयोग गर्ने, हो यस्ता खालको कुरामा चाहिँ जोड दिनुपर्छ भनेर तपाईँले भन्न पर्यो। अब ऊर्जा सङ्कट भने के हो, यसको कारणहरू लेखेर अथवा कारणहरू र यसको चाहिँ नि न्यूनीकरण गर्ने उपाय लेख्नुहोस् भनेर सोधौँ भने यो ढङ्गले गर्नु होला। अब बच्चालाई उद्देश्य के बनाउने, क्रियाकलाप के गर्ने भन्ने कुरा चाहिँ भोलि तपाईँहरू सोचेर आउनुहोस्। यही च्याप्टर यो चाहिँ 8.4 हो होइन, 8.4 चाहिँ यति नै कुरा हो, र तपाईँहरूले क्रियाकलाप के गर्ने, उद्देश्य के गर्ने भन्ने कुरा चाहिँ सानो टपिकलाई लिएर माथिको पदार्थको गुण अनि पदार्थमा तापको असर अनि ऊर्जा अथवा शक्ति, यो तिनवटा टपिकमा उद्देश्य दुईवटा
अनि त्यो दुईवटा उद्देश्यलाई फुलफिल गर्ने या पुरा गर्ने क्रियाकलाप, यो दुईवटा काम चाहिँ गर्नु होला। हुन त अघि हामीले प्रयोगमा धेरै क्रियाकलाप गरेका छ, त्यो चाहिँ प्रयोगात्मक मात्रै भयो। तर अब ऊर्जा सङ्कट भनेको के हो होइन, ऊर्जा सङ्कटको परिचय दिन भन्ने उद्देश्य बनाउनु भयो भने त त्यसलाई त अर्कै क्रियाकलाप चाहियो नि, त्यो चाहिँ प्रयोग गरेर त हुँदैन। ऊर्जा सङ्कटको परिचय दिन भनेपछि त्यसलाई कस्तो क्रियाकलाप गर्नु भनेर त्यसको पनि चिन्तन गरेर एउटा सोचाइ बनाएर आउनु होला है त। अब यति कुरा गरेपछि आजलाई मैले यतिमै बिट मारेँ, अब हामी फेरि कन्टिन्यू गरौँला।